नमस्ते आउँ सम्पूर्णलाई नेपाली सेना सैन्य पदको लिखित परीक्षा तयारी गरेर बसिरहनु हुने हैन यो भाद्र 30 गतेको लागि तयारी गरेर बसिरहनु हुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस बसाइमा आजको यस भिडियोमा चाहिँ नेपाली सेना सैन्य पदको लागि लिखित परीक्षाको प्रश्नपत्र हैन जुन चाहिँ तपाईको अब एक्जाममा सोध्ने क्वेशनको फर्म्याट एकदमै तपाईको मोडल क्वेशनकै फर्म्याटमा चाहिँ हामीले क्वेशन राखेको छौ जुन चाहिँ तपाईको पूर्णांक भनेको 100 पूर्णांकको क्वेशनहरु हामीले इन्क्लुड गरेका छौ त्यो कुरा बुझ्नु होला भनेको 50 वटा क्वेशनहरु हैन जुन चाहिँ एकदमै महत्त्वपूर्ण अंग्रेजी नेपाली गणित र सेवा र पेशा सम्बन्धीको हैन एकदमै तपाईको एक्जाममा आउने फर्म्याट नै हो यो है। सो 50 वटा आउट अफ 50 क्वेशन तपाईले कति वटा मिलाउन सक्नुहुन्छ यो तपाईको टेस्ट हो हैन तपाईले आफूले आफलाई इभ्यालुएट गर्न सक्नुहुन्छ टेस्ट गर्न सक्नुहुन्छ आउट अफ तपाईको 100 पूर्णांकमा तपाईले कति मार्क्स ल्याउन सक्षम हुनुहुन्छ हैन त्यो आफैले तपाईले के गर्नुस् त आफूले आफलाई इभ्यालुएट गर्नुस् हैन। मैले आन्सर भन्नु भन्दा पहिला नै तपाईले यो क्वेशनको आन्सर यस्तो हुन्छ भनेर आउट अफ 50 क्वेशनमा कति वटा क्वेशन मिलाउन सक्नुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला है त। अब क्वेशनहरु एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जाम आउन मात्र अब 2 दिन बाँकी छ हैन सो प्रिपरेसनमा एकदमै फोकस गर्नु होला हैन। सो च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुस्। तपाईको साथीले पनि यही नेपाल आर्मी सैन्य पदको प्रिपरेसन गरेर बसिरहनु भएको छ भने उहाँहरुलाई भिडियो शेयर गर्न पनि नभुल्नु होला। सो नम्बर 1 मा रहेको छ क्वेशन नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो। अप्सनहरु प्रसा राष्ट्रिय निकुञ्ज खप्तर राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज र यसको सही आन्सर चाहिँ यो सी नम्बरको अप्सन रारा राष्ट्रिय निकुञ्ज रहेको छ। 2 नम्बरमा रहेको छ सारको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्। अप्सनहरु शिवकान्त शर्मा शैलेन्द्र महर्जन गोपाल प्रसाद रिमाल शैलेन्द्र आचार्य है। अब यो बी र डी को अप्सनहरु चाहिँ शैलेन्द्र बट महर्जन र आचार्यमा तपाई कन्फ्युज नहुनु होला हैन यो बी नम्बरको आन्सर रहेको छ शैलेन्द्र महर्जन। त्यसैगरी 3 नम्बरको कुरा गरौं राष्ट्रिय सुरक्षा परिषदमा कति जना रहने कानूनी प्रावधान रहेको छ। अप्सनहरु 6 7 8 र 10 र यसको सही आन्सर चाहिँ आजको बी नम्बरको 7 जना रहेको छ है। 4 नम्बरमा रहेको छ नाउरको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो। अप्सनहरु खपदड बर्दिया लामटाङ र डोरपाटन र यसको सही आन्सर चाहिँ हजुरको यो डी नम्बरको डोरपाटन रहेको छ। 5 नम्बरको कुरा गरौं नेपाली सेना परिचालनको घोषणा गर्ने अन्तिम अधिकार कसको हुन्छ। प्रधानमन्त्री प्रधान सेनापति राष्ट्रपति रक्षा मन्त्री र यसको सही आन्सर चाहिँ यो सी नम्बरको हुन्छ राष्ट्रपति है। 6 नम्बरको कुरा गरौं नेपाली सेनाको प्रमुख सुबेदारको फुलीमा के रहन्छ। अप्सनहरु चन्द्रमा र तारा खुकुरी र चन्द्रमा र 2 तारा अनि अर्को रहेको छ हजुरको चन्द्रमा र सूर्य र यसको सही आन्सर चाहिँ डी नम्बरको अप्सन चन्द्रमा र सूर्य हुन्छ है। 7 नम्बरको कुरा गरौं बंगलादेशको राजधानीको नाम के हो। अप्सनहरु काबुल माले कोलम्बो र ढाका है र यसको सही आन्सर चाहिँ हजुरको डी नम्बरको ढाका रहेको छ। 8 नम्बरमा रहेको छ सार्क राष्ट्रको खर्चको सबैभन्दा बढी हिस्सा बिहोर्ने राष्ट्र कुन हो। अप्सनहरु पाकिस्तान नेपाल भारत र डी नम्बरमा रहेको छ श्रीलङ्का र यसको सही आन्सर चाहिँ हजुरको यो सी नम्बरको भारत रहेको छ। 9 नम्बरमा भनेको छ राष्ट्रिय सुरक्षा परिषद कुन मन्त्रालय अन्तर्गत पर्दछ। गृह मन्त्रालय कानून मन्त्रालय स्थानीय प्रशासन र रक्षा मन्त्रालय र यसको सही आन्सर चाहिँ हजुरको यो डी नम्बरको अप्सन रक्षा मन्त्रालय रहेको छ। राष्ट्रिय सुरक्षा परिषद रक्षा मन्त्रालय अन्तर्गत पर्दछ। 10 नम्बरमा रहेको छ नेपाली सेना नियमावली 2069 अनुसार प्रमुख सुबेदारको अनिवार्य अवकाश हुने उमेर कति वर्ष हो। 45 वर्ष 49 वर्ष 50 वर्ष र 51 वर्ष र यसको सही आन्सर चाहिँ यो सी नम्बरको अप्सन 50 वर्ष रहेको छ। 11 नम्बरको कुरा गरौं पृथ्वी राजमार्गले कुन-कुन ठाउँलाई जोड्दछ। ए नम्बर काठमाडौँ पोखरा काठमाडौँ गोदारी विराटनगर धरान सुनौली पोखरा र यसको सही आन्सर चाहिँ ए नम्बरको रहेको छ काठमाडौँ पोखरा है। 12 नम्बरमा रहेको छ नेपालका सबै नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन् तर कुन नदी हो जुन चाहिँ दक्षिणबाट उत्तरतिर बग्छ भनेर भनेको छ। अप्सनहरु सानोबेरी, राप्ती, बुढी गण्डकी, कर्मनाशा र यसको सही आन्सर चाहिँ डी नम्बरको कर्मनाशा रहेको छ। 13 नम्बरमा दिएको छ मानव निर्मित नेपालको सबैभन्दा ठूलो ताल कुन हो? इन्द्र सरोवर, तिलिचो, बुलबुल र रारा र यसको सही आन्सर चाहिँ हजुरको यो ए नम्बरको इन्द्र सरोवर रहेको छ। 14 नम्बरको हेरौँ हजुरले यहाँ देख्न सक्नुहुन्छ नेपाली सेना परिचालन व्यवस्था नेपालको संविधानको कहाँ गरिएको छ? अप्सनहरु धारा 267 दफा 6, धारा 267 2000 भएछ त्यहाँ दफा 7, धारा 268 दफा 6, धारा 268 दफा 7 यो 200 है त्यो बिरडी को 2000 भएछ त्यहाँ। सो यसको सही आन्सर चाहिँ यो ए नम्बरको धारा 267 दफा 6 रहेको छ। 15 नम्बरमा दिएको छ फेवातालको बीचमा कुन मन्दिर रहेको छ? अप्सनहरु राम मन्दिर, ढोरबाराही, तालबाराही, नारायण स्थान र यसको सही आन्सर चाहिँ यो सी नम्बरको रहेको छ तालबाराही। 16 नम्बरमा रहेको छ प्रदेश नम्बर 2 को सबैभन्दा ठूलो जिल्ला कुन हो? महोत्तरी, सप्तरी, झापा अनि धनुषा र यसको सही आन्सर रहेको छ हजुरको यो बी नम्बरको अप्सन सप्तरी है। त्यसैगरी 17 नम्बरको कुरा गरौँ नेपालको औसत कुल लम्बाई कति किलोमिटर रहेको छ? अप्सनहरु 885 किलोमिटर, 785 किलोमिटर, 685 किलोमिटर र 985 किलोमिटर र यसको सही आन्सर चाहिँ हजुरको यो ए नम्बरको अप्सन 885 किलोमिटर रहेको छ। 18 नम्बरमा दिएको छ क्षेत्रफलको हिसाबमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सनहरु मनाङ, मुस्ताङ, भक्तपुर र ताप्लेजुङ दिएको छ र यसको सही आन्सर चाहिँ हजुरको यो सी नम्बरको भक्तपुर रहेको छ। 19 नम्बरमा दिएको छ यसमा नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? अप्सनहरु 5 वटा, 6 वटा, 7 वटा र 8 वटा र यसको सही आन्सर चाहिँ हजुरको यो बी नम्बरको 6 वटा रहेको छ है। 20 नम्बरको कुरा गरौँ 52 पोखरी, 53 टाकुरी को जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पोखरा, सल्यान, पूर्वी रुकुम र जनकपुर र यसको सही आन्सर चाहिँ यो पूर्वी रुकुम रहेको छ। 52 पोखरी, 53 टाकुरी भनेर चाहिँ यो रुकुम पूर्वी रुकुमलाई चाहिँ चिनिन्छ है। अब मैले हजुरलाई एउटा क्वेशन राखिदिएको छु हैन जुन चाहिँ हामीले अगाडिको दिनहरुमा या भनौं हाम्रो अगाडिको भिडियोहरुमा चाहिँ कुरा गरिसकेका छौं हैन। अब यो क्वेशनको आन्सर के हुन्छ त हैन तपाईले हाम्रो भिडियोहरु हेर्नु भएको छ या तपाईले राम्रोसँग प्रिपेयर गरिरहनु भएको छ भने पक्कै पनि तपाईलाई यसको आन्सर थाहा छ हैन। सो कमेन्ट गर्न नभुल्नु होला यसको आन्सरलाई है। सो सबैले कमेन्ट गर्नुस् हैन भिडियोलाई लाइक गर्दिन पनि नभुल्नु होला है त। 21 नम्बरको कुरा गरौँ नेपालमा कति प्रकारको हावापानी पाइन्छ? अप्सनहरु 4 प्रकार, 5 प्रकार, 6 प्रकार र 7 प्रकार र यसको सही आन्सर चाहिँ बी नम्बरको 5 प्रकारको रहेको छ। 22 नम्बरको कुरा गरौँ सार्कमा सबैभन्दा पछि सदस्य बनेको राष्ट्र कुन हो? चीन, भारत, अफगानिस्तान र मालदिप्स र यसको सही आन्सर चाहिँ सी नम्बरको अप्सन अफगानिस्तान रहेको छ। 23 नम्बरको कुरा गरौँ काठमाडौँबाट नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज बाघ, बर्दिया राष्ट्रिय निकुञ्ज र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र यसको सही आन्सर चाहिँ यो डी नम्बरको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेको छ। 24 नम्बरको कुरा गर्दा अर्ना कुन संरक्षित क्षेत्रमा पाइन्छ? अप्सनहरु कोशी टापु वन्यजन्तु आरक्ष, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज र यसको सही आन्सर चाहिँ ए नम्बरको कोशी टापु वन्यजन्तु आरक्ष रहेको छ। 25 नम्बरको कुरा गरौँ नेपाली सेनामा कार्यरत कुन कर्मचारीको दर्जानी चिन्हमा क्रस, खुकुरी, सूर्य र चन्द्रमा हुन्छन्? अप्सनहरु सेनानी, बी नम्बर सहायक सेनानी, उपसेनानी र सहसेनानी रहेको छ र यसको सही आन्सर चाहिँ हजुरको सहसेनानी हुन्छ है यो डी नम्बरको त्यो कुरा बुझ्नु होला। र 26 नम्बरमा रहेको छ नेपालको कुन नदीलाई उत्तरगंगा भनेर चिनिन्छ? अप्सनहरु राप्ती नदी, सुनकोशी नदी, सानोभेरी, बागमती नदी र यसको सही आन्सर चाहिँ सी नम्बरको सानोभेरी रहेको छ। अब नेपालीको क्वेशनहरुको बारेमा कुरा गरौँ जस्तो यो 27 नम्बरमा देख्न सक्नुहुन्छ उसले राम्ररी गाडी चलाउँछ यसमा क्रियापद कुन हो? उसले गाडी चलाउँछ र राम्ररी र यसको सही आन्सर सी नम्बरको चलाउँछ रहेको छ। 28 नम्बरमा दिएको छ बाठो शब्दको विपरीतार्थी शब्द के हो? कुरूप, लाटो, चलाक, सुन्दर र यसको सही आन्सर चाहिँ हजुरको यो बी नम्बरको लाटो रहेको छ। 29 नम्बरमा दिएको छ हामी सानोलाई माया गर्छौं, यसमा हजुरको सर्वनाम चाहिँ कुन हो? माया गर्छौं, सानालाई र हामी र यसको सही आन्सर चाहिँ हजुरको यो डी नम्बरको अप्सन हामी रहेको छ, सर्वनाम है। 30 नम्बरमा दिएको छ राम र हरि असल छन्, यस वाक्यमा विशेषण कुन हो? राम, हरि र एन्ड डी नम्बरमा दिएको छ असल र यसको सही आन्सर चाहिँ हजुरको डी नम्बरको रहेको छ, असल है। 31 नम्बरमा दिएको छ तलका शब्दहरु मध्ये नाम शब्द कुन हो? तिमी, अग्लो, हामी, पोखरा र यसको सही आन्सर चाहिँ हजुरको यो डी नम्बरको रहेको छ। 32 नम्बरमा दिएको छ म घर जान्छु, यस वाक्यको एक बहुवचन के हुन्छ? हामी घर जान्छु, महरु घर जान्छौं, हामी घर जान्छौं, कुनै पनि होइन र यसको सही आन्सर चाहिँ सी नम्बरको हामी घर जान्छौं। 33 नम्बरमा दिएको छ तल दिएका मध्ये कुन चाहिँ नाम होइन? पढाइ, दया, माया र हामी र यसको सही आन्सर चाहिँ डी नम्बरको हामी चाहिँ नाम होइन। 34 नम्बरमा दिएको छ तलका कुन चाहिँ विशेषण हो? हामी, पोखरा, दोब्बर र ऊ। अब यसको सही आन्सर चाहिँ यो सी नम्बरको दोब्बर चाहिँ विशेषण हो। अब 35 नम्बरमा दिएको छ म सधैँ सबेरै उठ्छु, यस वाक्यमा म कुन शब्द वर्ग हो? विशेषण, नामपद, क्रियापद र सर्वनाम र यसको सही आन्सर चाहिँ डी नम्बरको सर्वनाम हो है। 36 नम्बरमा दिएको छ 766 बाट 116 घटाउँदा कति हुन्छ भनेको अब गणितको सुरु भएको छ क्वेशनहरु है। अब अप्सनहरु दिएको छ 640, 644, 654, 650 र यसको सही आन्सर चाहिँ 650 हुन्छ, डी नम्बर अप्सन है। त्यसैगरी 38 नम्बरको हेर्न सक्नुहुन्छ 26 लाई 26 ले गुणन गर्दा कति हुन्छ? अप्सनहरु रहेको छ 576, 676, 776, 476 र यसको सही आन्सर चाहिँ बी नम्बरको 676 हुन्छ है। तपाईले रफ गर्न सक्नुहुन्छ है यसमा, हैन? तपाईको यो क्वेशन पेपरको यता राइट साइडमा तपाईले के गर्न सक्नुहुन्छ त रफ गरेर हेर्न सक्नुहुन्छ, त्यसको लागि केही फरक पर्दैन। 38 नम्बरमा रहेको छ 25.27 मा 134.73 जोड्दा कति हुन्छ भनेर भनेको छ। अब यसमा तपाईको अप्सनहरु 150, 155, 158, 160 र यसको सही आन्सर चाहिँ यो डी नम्बरको 160 हुन्छ है। यसको लागि तपाईले रफ गर्न सक्नुहुन्छ है त। 39 नम्बरमा रहेको छ 1500 मा किनेर 250 नाफामा बेच्दा कति प्रतिशत नाफा हुन्छ? अप्सनहरु 15.66%, हैन, 16.66%, 17.66% र 17.67% र यसको सही आन्सर चाहिँ बी नम्बरको 16.66% हुन्छ है। अब यो 40 नम्बरमा दिएको छ दिएको समीकरणबाट x को मान निकाल्नुहोस् भनेर भनेको छ। 5x + 2 = 2x + 23 दिएको छ। अप्सनहरु 6, 7, 8 र 9 दिएको छ। यो समीकरणमा कस्तो हुन्छ भने 3x = 21 आउँछ, हैन, अनि त्यसपछि x = 21/3 गर्दा 7 आउँछ यसको आन्सर है। 7 ने 21 हुन्छ नि त, सो बी नम्बरको आन्सर हुन्छ। 41 नम्बरमा कुरा गरौँ। अब इंग्लिशको क्वेशनहरु रहेको छ C dot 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 an expensive car, C सिंगुलर हो, सो अब यसले पोजिसन देखाएको छ, does, have, has and get दिएको छ, सो द आन्सर इज सी नम्बर है। सी has an expensive car हुन्छ। 42 नम्बरमा दिएको छ they are dot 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 the poor, अब यो r plus भप्पो हुन्छ, याद गरी राख्ने, helps, help, helped र helping। भप्पो भनेको ing फर्म, सो द d नम्बर आन्सर they are helping the poor। 43 नम्बरमा दिएको छ she is dot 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 honest girl। अप्सनहरु यो honest हैन, honest हो, अ भनेको भावल साउन्ड, सो यस्तो कन्डिसनमा अ एन्ड द र नो आर्टिकलको कन्डिसन छ र बी नम्बरको आन्सर हुन्छ she is an honest girl। 44 नम्बरमा दिएको छ मिस श्रेष्ठ went India in dot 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 1980, हैन, only 1980 दिएको छ। यस्तो कन्डिसनमा हजुरले अब अ एन्ड द नो आर्टिकल को कन्डिसन छ, यसमा नो आर्टिकल लगाउनु पर्ने हुन्छ, हैन, तपाईले कुनै पनि आर्टिकल राख्नु हुँदैन है। 35 नम्बरमा दिएको छ I go to school bus in bus by bus for bus or from bus र यसको सही आन्सर चाहिँ हजुरको यो बी नम्बरको by bus हुन्छ है 46 नम्बरको कुरा गरौँ जसमा भनेको छ everybody dancing and enjoying the day are where do is are where do सबै प्लुरल फर्म हो यो हैन everybody भनेको सिंगुलर हुन्छ so is लाग्छ है everybody is dancing and enjoying the day 47 नम्बर दिएको छ what is the plural form of knife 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 है यो अप्सनहरु knives र knives र यसको सही आन्सर चाहिँ यो C नम्बरको स्पेलिङ KNIVES knives हुन्छ है 48 नम्बरमा दिएको छ what is the similar meaning of kind है kind को similar meaning भनेको cruel rude generous and impolite अब A B D भनेको चाहिँ यो opposite हो अब C को चाहिँ के हो त यो similar meaning रहेको छ generous है 49 नम्बरमा दिएको छ he to Pokhara in 2081 हैन 2081 भनेको आउने वर्ष next year है that means so go went goes will go of course आउने दिनमा तपाईले will go लगाउनुहुन्छ he will go to Pokhara in 2081 है र 50 नम्बर लास्ट क्वेशन रहेको छ she kept her bag the table in by from on the table भनेको सर्फेसमा कुरा आउँछ माथि भन्ने कुराहरु हैन so the answer is on हुन्छ है she kept her bag on the table सो यसरी हजुरको अब 50 वटा क्वेशन हैन जुन चाहिँ वस्तुगत क्वेशन जसमा नेपाली अंग्रेजी गणित र सेवा र पेशा सम्बन्धीको हैन र 100 पूर्णाङ्कको क्वेशनहरु जुन चाहिँ यो तपाईको एग्जाममा आउँदा पनि फर्मेट चाहिँ यही नै हुन्छ है त्यो कुरा बुझ्नु होला सो अब आउट अफ 50 क्वेशन हजुरले कति मिलाउनु भो आउट अफ 100 पूर्णाङ्क तपाईको कति मार्क्स आयो त्यो कमेन्टमा राख्न नभुल्नु होला हामीले सोधेको क्वेशनको आन्सर दिन नभुल्नु होला त्यहाँ हैन एउटा क्वेशन सोधेका थियौ अब धेरै समय छैन हैन 2 दिनपछि तपाईको एग्जाम हुँदैछ अब यो 2 दिन सम्ममा पनि तपाईलाई हामी हेल्प गर्ने कोसिस गर्ने नै छौ हैन तर तपाई आफैले के गर्नु पर्यो त एकदमै प्रिपरेसनमा फोकस गर्नुस् हैन आजको भिडियोमा चाहिँ यति नै गरे के कुराहरु तपाईलाई सोध्नु छ के कुरा के हेल्पहरु चाहिन्छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ WhatsApp गर्न सक्नुहुन्छ आजलाई चाहिँ यति नै गरे